Hello guys, as a mother, BnC Hospital ako sa kanle hano kaya gawera. Aba yun, BnC Hospital na direy gari yun park gara ko sa bate gari yun de boss na. Kung kung gari yun sa gawera. Kung gari yun guys. Yung hinda ko gari yun sa ako ano ko. I'm going to go to the car. I'm going to go to the car. The bike came out of the one that I had. You are supposing how many months here, the park got a good guardian. Very hollow guardian. I don't know the number of guardians. I'm like, yeah, you are supposing how many months here, the park got a good guardian. I don't know the number of guardians. I am going to go to the hospital.
गाडी कुदिरहेको देखिरहनु भएको छ, यता अलिक कुद्छ अरे, अर्को तला पनि जानुपर्छ ल, माथि नै माथि, धेरै माथि माथि छु, माथि मुनि हिँड्दै कुद्नु मन छ, म माथि नै आएको हो, साँच्चै माथि आएको, अब यहाँ मान्छे माथि जानुपर्छ, सिडी चढ्दै जानु, पाँच तलामा पुगेछु, पाँच तलामा आइपुगेँ, यहाँदेखि यस्तो सिडी पाँच तलाबाट त यस्तो देखिँदैछ, पर त झन् पर कति देखिन्छ अरे, यता मुनि हो यहाँको हस्पिटल, यता पर बाटोतिर आयो, कता यो पछाडि पनि रहेछ बिहान जस्तो मुनि भुइँमा अलिक अलिकति माथि आयो जस्तो लाग्यो, त्यहाँ मुनि पार्किङ एरिया यस्तो छ, यस्तो देखिन्छ कस्तो छ, यो रुख त नि यसो न आएको के मुन्ने रहेछ, यहाँबाट त अग्लै देखिँदो रहेछ नि, राम्रो छ राम्रो, भ्यू त एकदम दामी छ तिमा भ्यू, अब यहाँदेखि अझै फेरि माथि जान खोजिरहेछु, कसैले के भन्छ भने अझै माथि जाने अनि माथि गएर अझै अनि छैटो तलामा जाने, अब म जाँदैछु अब छैटो तला, छैटो तलामा चढ्दै चढ्ने ठाउँ छैन, जाने देखेँ अर्कै उताबाट जानु पर्ने रहेछ, सबैतिरबाट कता के गर्नुपर्छ, सिँढी यहाँबाट त यता जाने सिँढी नै छैन, यताबाट मात्रै जान पाइन्छ, त्यहाँबाट जानु दिँदैन, त्यहीँ बसेर हेरौँ न, पर पर घरहरू के खाने पानी ट्याङ्की जस्तो छ, पानी ट्याङ्की के को जस्तो, म घर त मलाई त डरो बोलाउँदो रहेछ, थाहा नै थिएन यस्तो साह्रो घर छ भनेर, याद गरेको थिएन, थाहा त थियो तर देखेको थिएन मैले चाहिँ, तपाईँहरूले त देख्नुभएको थियो होला, बिर्ताउनुमा नि यस्तो धेरै घर छ, आमामामामामामामा हेर्नुहोस् यति धेरै घर रहेछन् भने तपाईँ पाँचौँ तला BnC Hospitalबाट, मुनि पार्किङ एरिया त्यही पाँच सौ तला माथिबाट घर त अन्त धेरै छैन नि, अब गाइज म त्यो अर्को हट गएको हेर्छु, त्यहाँ त्यहाँ जानु पाइन्छ, त्यहाँ पनि चढिहेर्छु, त्यहाँको पनि भिडियो हेर्नु पाइन्छ, कहिले त्यहाँ जाने हेरेर हेर्नुपऱ्यो, गयो हेर्ने हेर्ने कस्तो हुन्छ, त्यहाँ गएर पनि भिडियो बनाउनु होइन, चढिहेर्नु जाँदैछु म यता बिहान, त्यही हस्पिटलको माथि जान पाइन्छ, कुरा गर्दैछु जाँदैछु हेरौँ के छ, यसो माथि माथि जाँदाखेरि त्यही छैन, यहाँ बडा बडा ट्याङ्की छ, यत्रो यत्रो ट्याङ्की रहेछ यहाँ माथिबाट हेर्दा त, त्यहाँ भनेको अरू केही रहेन रहेछ, बडा बडा ट्याङ्कीहरू छन्, घरहरू तन्मै छन् आमाबाट झन् माथि मजाले देखिँदो रहेछ, यहाँबाट देख्नु सक्नुहुन्छ यो माथि BnCको टप फ्लोरमा, तपाईँ म टप फ्लोरमा आएको छु, यहाँ यहाँबाट त घर झन् मजाले देखिँदो रहेछ अझै, त्यो तला माथिबाट यहाँ त ट्याङ्की नै मात्रै छ, ट्याङ्कीमा कत्रो कत्रो ट्याङ्की हो, हाम्रो 500 लिटरको ट्याङ्की छ, 1500 लिटर पानी, मोटर पानी आइरह होला गइरह होला, कति चाहिन्छ पानी यो हस्पिटलमा भनेपछि, नजारा यति धेरै छ, यस्तो तरिका त सही नजारा छ, हाम्रो बब्बाल छ नि हो नजारा, यस्तो दामी देखिँदो रहेछ, अनि BnCको माथि टप फ्लोरबाट, त्यो भनेको अर्को अर्को उँधो बिल्डिङ हो यो, यताको बिल्डिङबाट चाहिँ यस्तो नजारा देखिन्छ, आमामा हेर्न सक्नुहुन्छ, गाइज राम्रो उप्पी रहेछ नि यताबाट जाने, यहाँ माथि आएको देखेको छैन त्यसले देख्यो भने गाली गर्न सक्छ मलाई, त्यो चुपचाप जाने हो अब, यस्तो थाहा नपाउने गरेँ, चुपचाप जाने खालको सिँढी छ, यस्तो चुपचाप जानु चुपचाप, कसैले केही भनिहाल्नु पनि चुप्पो लाग्यो, केही भन्ने भन्दैन होला, अनि हामी चुपचाप पनि जाने
हॉस्पिटल में आएंगे, अब हम आपको हॉस्पिटल में आपको हॉस्पिटल में मिलने जा रहे हैं। यस्तो तलामा पुस आइसक्यो, त्यसको बेला के छ कस्तो नजारा माथि पुगेपछि हेरौँ। तपाईँको ठाउँमा आइपुगेँ, मबाट देखाएको ठाउँ यहाँबाट माथि देखाउँ हस्पिटलतिर, हस्पिटलतिर माथि आइपुगेँ नि यता बस्छु। अब ओके गाइज, ओके गाइज, अब बाई बाई। अब म मेरो कान देखाउनु बेला मेरो कस्तो छ, म गएको ल, बाई, फेरि मिलाइङ्गे, फेरि भेटेर बाई बाई। राम्रो छ, म नि जान्छु म पनि। भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब च्यानल सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद, फेरि भेटौँ, अब चाहिँ बाई बाई।